बाँदरको पुच्छर टेकेर हिँड्दा त्यसले लौरोको पनि काम गर्दैन, हतियारको पनि काम गर्दैन भन्ने हाम्रो भनाइ छ। प्रचण्ड कमरेड र माधव नेपाल कमरेड दुईटा पुच्छर यस्ता उहाँले बोकेर हिँडिरहनु भएको छ, न त्यो लौरोको काम गर्छ न त्यसले हतियारको काम गर्छ। अग्नि सापकोटा मन पर्दैन, माधव नेपाल मन पर्दैन, प्रचण्ड मन पर्दैन, तपाईले प्रधानमन्त्री भएको मन परेन भनेर शेरबहादुर देउवालाई भन्न समाजले निस्किँदैन। त्यो श्लाघा हो। के अब प्रधानमन्त्रीज्यूलाई गठबन्धन गाँडो भएको? के प्रधानमन्त्री र एमालेको बीचमा सहकार्यको वातावरण बन्न थालेको? आज कङ्ग्रेस दही चिउरा पाइन्छ भनेर प्रचण्ड र माधव नेपाल रूपी फोहोर भाँडामा दही चिउरा मागेर अगाडि बढेको छ। खाउँ भने त्यसले आफूलाई पहारा लाग्ने डायरिया हुने र स्वस्थ नै शरीर नै खतम हुने स्थिति छ, नखाउँ भने छोड्न पनि सकेको छैन। यो अवस्थामा आज मलाई लाग्छ प्रधानमन्त्रीको हालत छ। हस्ताक्षर उहाँ आफैले गर्ने, आज एमसीसी ठिक छ कि छैन भनेर 5 वर्षपछि आएर हिजो हस्ताक्षर गर्ने। अमेरिकन प्रतिनिधिहरूसँग भेट्दा यो त हामी पास गर्छौँ, ढुक्कै रहनुहोस् पास हुन्छ भन्ने यो विषय संसदमा चाहिँ आउनुपर्छ र सार्वभौम सत्ता सम्पन्न सांसदहरूले यस विषयमा, सार्वभौम सत्ताको प्रतिनिधित्व गर्ने सांसदहरूले यस विषयमा आफ्नो स्वविवेकले निर्णय गर्न पाउनुपर्छ। सक्कली कम्युनिस्ट हुनुहुन्छ प्रचण्डजी, माधवजी झन् सक्कली कम्युनिस्ट हुनुहुन्छ, ओलीजी झन् सक्कली कम्युनिस्ट हुनुहुन्छ। यस्तो देशमा 101 सक्कली कम्युनिस्टहरूको बिचमा हामी त न कम्युनिस्ट हौँ न के हो, सरकारको नेतृत्व हामी गरेर बस्नु परिरहेको छ। यस्ता सक्कलीहरूले सबै गरिदिए त हुन्थ्यो। झ्यालै पछि मन्त्रालय, भ्रष्टाचार, अनियमितता, महँगी, आज मात्रै पेट्रोलियम पदार्थको महँगी फेरि बढेको छ। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, हामी प्रमुख प्रतिपक्ष थियौँ र द्वन्द्व उत्कर्षमा जाँदै थियो। गाउँ गाउँमा माओवादी हिंसाको विस्तार र त्यसको काउन्टरका निम्ति राज्यले सञ्चालन गरेका शान्ति सुरक्षाका गतिविधिहरूको कारणले मर्ने मार्ने क्रम तीव्र भइरहेको थियो। हामीले निकै जोडबल गऱ्यौँ त्यति बेला, स्थानीय तहलाई रिक्त नराखौँ। स्थानीय तह रिक्त राख्नु भनेको विद्रोहीहरूका लागि मैदान खाली गरिदिने जस्तो कुरा हो। सकिन्छ चुनाव गरौँ, नभए 1 वर्ष भए पनि म्याद थप गरौँ। अब संयोग त्यति बेला अहिलेभन्दा नेकपा एमाले बेटर पोजिसनमा थियो। स्थानीय तहमा हामी झन्डै 57% सिट हामीले हासिल गरेका थियौँ। म्याद थप्नु भनेको एमालेलाई बलियो बनाउनु हो भन्ने उहाँहरूले त्यति बेला ठान्नुभयो। एमालेको ठुलो दलको हैसियतले 51 सालमा जुन उपस्थिति थियो त्यसमा कङ्ग्रेस र एमालेको बीचको सत्ता स्वार्थको लडाईँको कारणले तत्कालीन अवस्थामा राप्रपाले खूब लाभ लियो। कहिले सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाउन हामी लाग्यौँ, कहिले लोकेन्द्रबहादुर चन्द बनाउन लाग्यौँ। त्यहाँभित्र संसदीय यति धेरै फोहोरी खेलहरू भित्रिए कि मलाई लाग्छ त्यसलाई समीक्षा गर्यो भने आज हाम्रो लाज निहुरने छ। त्यसको श्रृङ्खला तपाईँ आज माघ 19 पनि परेको छ। 59 माघ 19 जतिखेर राजाले लोकतन्त्रमाथि हमला गरे, त्यसका आधारहरू भनेका 51 सालको त्यो विकृत राजनीति र 54 सालको स्थानीय तहलाई 59 सालमा म्याद थप्ने कि नथप्ने भन्ने निकै ठुलो बहस हो। त्यतिखेर नयाँ चुनाव गर्न सकिँदैन भन्ने निष्कर्षमा पुग्यो। संजोगले प्रधानमन्त्री शेरबहादुर देउवा नै हुनुहुन्थ्यो। न म्याद थपियो न निर्वाचन भयो। त्यस पछाडि नेपालको राजनीतिमा हामीले संविधान बचाउन सकेनौँ, हामीले लोकतन्त्र बचाउन सकेनौँ। यहाँभित्र अराजकता, सामाजिक फाँसीवाद, अनेक खालका प्रवृत्तिहरू प्रकट भएर हामीले 62-63 को आन्दोलन गर्नु पर्यो, नयाँ संविधान लेख्नु पर्यो, मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जाने एउटा स्थिति बन्यो। आज त्यही पुनरावृत्ति दोहोरिन खोज्दैछ। हामीले राजनीतिक अस्थिरताभित्र संविधान जोगाउन सक्दो रहेछौँ, विधिको शासनलाई जोगाउन सक्दो रहेछौँ, लोकतान्त्रिक पद्धति जोगाउन सक्दो रहेछौँ, जनताको समृद्ध नेपाल निर्माणको चाहना पुरा गर्न सक्दो रहेछौँ भन्ने बुझेर संविधान लेख्दा र कानुन निर्माण गर्दा, जस्तो निर्वाचनसित सम्बन्धित कानुन बनाउँदा थ्रेसहोल्डको व्यवस्था हामीले गऱ्यौँ। दल विभाजन गर्ने कुरामा केन्द्रीय कमिटी र संसदीय दलमा 40% पुग्नुपर्छ र भन्ने शब्दको उपयोग गऱ्यौँ। तर पछिल्लो बेला आफ्ना स्वार्थ अनुसारका अध्यादेशहरू बन्न थाले। दोष हामीले पनि लागेको छ, किनभने हामीले पनि 40%लाई रको सट्टा वा बनाउन खोज्यौँ। तर पछि एमाले फुटाउनुको निमित्त 20%मा झारेर त्यो पनि र होइन वा बनाइयो। अब कानुनका छिद्रहरूलाई अध्यादेश मार्फत भाँडबैलो गर्ने, विगतका हाम्रा अनुभव र अनुभूतिहरूलाई तोड्ने र संविधान र कानुनका धारा उपधारालाई बलियो बनाउने होइन कि त्यसलाई कमजोर र जीर्ण बनाइदिने अभियान जुन सुरु भयो, मलाई लाग्छ आज एमाले विरुद्ध गठबन्धन बनाएर एमालेमाथि प्रहार गर्दा
कतिपय दलहरूलाई स्वाद परेको होला, तर यसले मलाई लाग्छ सिस्टममाथि नै प्रहार हुन खोज्दैछ। स्थानीय तहको चुनाव अघि कुरा आइसक्यो, संविधानको भाग 18 को 225 टेकेर स्थानीय तहको चुनाव फागुनमा लैजाने खालको छलफल सुरुवात भयो। त्यो स्थानीय तहको व्यवस्थापिका गाउँपालिका र नगरपालिका होइन, गाउँसभा र नगरसभासित सम्बन्धित प्रावधानलाई गलत ढङ्गले व्याख्या गर्न खोज्यो। तर आज म प्रधानमन्त्रीज्यूसँग अलिकति सकारात्मक किन छु भने त्यो घेराबाट उहाँले उठेर जेठ 4 गते निर्वाचन गर्ने एउटा कमिटमेन्ट हिजो निर्वाचन आयोगसँग गर्नुभयो। छिटो जति सक्दो छिटो यसलाई क्याबिनेटबाट डिसिजन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। कहिलेकाहीँ बाँदरको पुच्छर टेकेर हिँड्दा त्यसले लौरोको पनि काम गर्दैन, हतियारको पनि काम गर्दैन भन्ने हाम्रो भनाइ छ। प्रचण्ड कमरेड र माधव नेपाल कमरेड दुईटा पुच्छर यस्ता उहाँले बोकेर हिँडिरहनु भएको छ, न त्यो लौरोको काम गर्छ न त्यसले हतियारको काम गर्छ। उहाँहरूलाई आधार मानेर उहाँहरूले संविधान नगर्ने के अरे निर्वाचन नगर्ने प्रक्रियामा जानु हुँदैन, यो हाम्रो उहाँहरूलाई आग्रह छ। गठबन्धनको प्रधानमन्त्री यति निर्णय हुनुभयो, उहाँको न्यूनतम साझा कार्यक्रम आउँदा एमसिसीको बारेमा उहाँले केही शब्द बोल्न सक्नु भएन। लिपुलेक लिम्पिया धुला र कालापानीको बारेमा उहाँले केही बोल्न सक्नु भएन। आज उहाँले हिम्मत गर्नुभएको छ, एमसिसीको बारेमा पनि सदनको विषय बनाउने हिम्मत गर्नुभएको छ। तर त्यो हिम्मत गरिरहँदा उहाँ दोहोरो चेप्पामा हुनुहुन्छ। एकातिर प्रचण्ड कमरेड र माधव कमरेडहरू स्थानीय तहको निर्वाचनमा हामीसँग गठबन्धन गर्ने हुँदाखेरि मात्रै हामी स्थानीय चुनाव जेठ 4 मा गर्न दिन्छौँ भनेर दबाब दिइरहनु भएको छ। अर्कोतिर कांग्रेस लोकतन्त्रको एउटा पर्यायवाची पार्टी भएको हुनाले स्थानीय तहको चुनाव कुनै हालतमा सार्न हुँदैन, संविधान मासिने कुरा र लोकतन्त्र मासिने कुराको अब्जस हाम्रो भागमा लिनु हुँदैन, हामी हेर्दै हेर्दै भिडबाट खस्ने स्थिति बन्न दिनु हुँदैन भनेर कांग्रेसभित्र निकै ठुलो दबाब प्रधानमन्त्रीज्यूले परेको छ। यो दुईटा दबाबको बिचमा उहाँले जेठ 4 गते निर्वाचन गर्ने र एमसिसीको बारेमा सदनमा बहस गर्ने एउटा हिम्मत गर्नुभएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। सहयोगी ढङ्गले एमाले र कांग्रेसको सम्बन्ध भनेको एकता र सङ्घर्षको सम्बन्ध छ। राजनीतिक रूपमा हामी प्रतिस्पर्धी दल भएको हुनाले मूलभूत रूपमा हाम्रो सङ्घर्षकै सम्बन्ध छ। तर जब संविधानमाथि हमला हुन्छ, जब लोकतन्त्रमाथि हमला हुन्छ, जब व्यवस्थामाथि प्रश्न उठ्ने गरेर गतिविधि हुन थाल्छ, त्यतिखेर एमाले र कांग्रेस एक ठाउँमा उभिएको घटना छ। र जब हामी एक ठाउँमा उभिन्छौँ तर यो मुलुकको लिग ठिक ठाउँबाट हिँडेको छ। आज विभिन्न मिडियाका साथीहरू, पत्रकार साथीहरूले प्रश्न गर्नुहुन्छ के अब प्रधानमन्त्रीज्यूलाई गठबन्धन गाँडो भएको, के प्रधानमन्त्री र एमालेको बिचमा सहकारीको वातावरण बन्न थालेको? हामीले पाएकोसम्म त्यस्तो कुनै फर्मल प्रोसेस अगाडि बढेको छैन। प्रधानमन्त्रीज्यूले प्रस्तावहरू अगाडि बढाउँदै जाने अनि एमाले आफूमाथि लागेको घाउ चोट र पीडाहरू अनि आफूमाथि गरेका आक्रमणहरूलाई सहँदै प्रधानमन्त्रीको पछि लाग्ने भन्ने कुरा म त्यो सम्भावना देख्दिनँ। यद्यपि यो विषयमा मभन्दा आधिकारिक ढङ्गले अहिले प्रदीप कमरेडले भन्नुहुनेछ। र गठबन्धनको बिचमा गठबन्धन गरेर पार लाग्दैन भन्ने कुराको महसुस भइरहँदाखेरि पनि यो कहिलेकाहीँ के भनाइ हुन्छ भने कसैले दही चिउरा दिन्छ भनेर हतार फोहोर भाँडामा हामी थापिदियौँ भने त्यो दही चिउरा फोहोर भाँडामा पर्छ। अब मागेर ल्याएको दही चिउरा खाउँ कि नखाउँ हुन्छ। फोहोर भाँडामा मुसेको दही चिउरा खाउँ भने अनेक रोग लाग्छ, नखाउँ भने आफैले भाँडो थापेछ। आज कांग्रेस दही चिउरा पाइन्छ भनेर प्रचण्ड र माधव नेपाल रूपी फोहोर भाँडामा दही चिउरा मागेर अगाडि बढेको छ। खाउँ भने त्यसले आफूलाई पहारा लाग्ने, डायरिया हुने र स्वस्थ नै शरीर नै खतम हुने स्थिति छ। नखाउँ भने छोड्न पनि सकेको छैन। यो अवस्थामा आज मलाई लाग्छ प्रधानमन्त्रीको हालत छ। र म यहाँ डाक्टर मिनेन्द्र रिजाल हुनुहुन्छ, प्रदीप गेवाली हुनुहुन्छ, म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने म यो मझौला वक्ता भएको हुनाले मैले उहाँलाई के अनुरोध गर्न चाहन्छु भने यो मुलुकको लोकतन्त्र बचाउनको निमित्त, संविधान बचाउनको निमित्त, आवधिक निर्वाचनलाई सही दिशामा लैजानको निमित्त अर्ली इलेक्सनको माध्यमबाट प्रतिनिधि सभाको निर्वाचन गर्ने र जेठ 4 गते भित्र निर्वाचन गराउने कुरामा तपाईहरु लाग्नुपर्नेछ। फेरि मैले बिहान एकजना माओवादी नेताको भाषण सुने। उहाँले एउटा कानुनको फेरि छिद्र समाउनु, 2 महिना अगाडि पो निर्वाचन गर्न पर्थ्यो त, जेठ 4 चाहिँ कहाँ 2 महिना अगाडि हो। दलहरुको बीचमा एउटा खालको समझदारी बनाएर निर्वाचन आएर सरकारको बीचमा एउटा खालको समझदारी बनाएर निर्वाचन हुने जुन वातावरण बन्न खोज्दैछ त्यसलाई फेरि कानुनका छिद्रहरू खोजेर
तोड्ने र भाँड्ने ढङ्गले साथीहरू जुन अभियान चलाउन खोज्दै हुनुहुन्छ त्यो तर्फ सचेत हुँदै मलाई लाग्छ भोलि निर्वाचनमा प्रतिस्पर्धा हामीले नै गर्ने हो। च्याखे दाउ थाप्नेहरूले यो मुलुकलाई अस्थिरतातर्फ लान खोज्दैछन्। माओवादी केन्द्र र नेकपा यस भन्ने पार्टीले काङ्ग्रेस र एमालेको बीचमा कुनै दलले बहुमत प्राप्त नगरून् भन्ने कुरामा बडो सचेत हुनुहुन्छ। अनि कि काङ्ग्रेसको थाप्रो माथि चढेर काँक्रो फल्न परेको छ कि एमालेको थाप्रो माथि चढेर काँक्रो फल्न परेको छ? एमालेसँग मिलेर गठबन्धन गर्नुहुन्छ, कङ्ग्रेसमा बसेर सत्ता चलाउने छलफल गरिरहनुहुन्छ। विगतमा पनि अहिले कङ्ग्रेससँग बसेर सत्ता चलाइरहनु भएको छ। एमालेसँग सम्भावित चुनावी परिणामको बारेमा पनि भित्रभित्र प्रतिनिधि पठाइरहनु भएको छ भन्ने कुरा हामीले सुनिरहेका छौँ। यो दुई चरित्रवाला साथीहरू, यो च्याखे दाउ थप्ने साथीहरू र दुईटा पार्टी मध्ये एउटा पार्टीलाई साथ दिएर आफ्नो हैसियत बनाउने अनि निर्वाचन पछाडि दुवै पार्टीलाई खेलाएर आफू सत्ता प्राप्तिमा लागिरहने, जसरी प्रदेश सरकारले 6-7वटा मन्त्रालयबाट 12-13वटा मन्त्रालय बनाएर झ्यालै पिच्छे मन्त्रालय, भ्रष्टाचार, अनियमितता, महँगी, आज मात्रै पेट्रोलियम पदार्थको महँगी फेरि बढेको छ, फेरि जनतामाथि महँगी थुपरेको छ। आज कङ्ग्रेसको एकजना नेताले उभिएर 6 महिनामा मेरो सरकारले यो राम्रो काम गर्यो भनेर 5 मिनट उभिएर बोल्न नसक्ने एउटा परिस्थिति सिर्जना भएको छ। यो घाँडोहरूलाई, यो अवसरवादीहरूलाई, यस्ता च्याखे दाउ खप्नेहरूलाई बोकेर हिँडेसम्म हिजो एमालेको हालत पनि त्यस्तै बनाउन खोजेको थियो। एमाले त्यो छोडेर अगाडि बढेको छ। आज कङ्ग्रेसको हालत त्यही बनाउन खोज्दैछ। त्यसो भएको हुनाले मेरो दुईटा मुलुकको परिवर्तन निम्ति महत्त्वपूर्ण योगदान गरेका नेताहरूलाई आग्रह के छ भने तपाईँहरूको पहलमा संविधान बचाउन, लोकतन्त्र बचाउन, मुलुकलाई समृद्धिको दिशामा लैजान, जनताको नयाँ म्यान्डेट अनुसार निर्वाचनको प्रक्रिया अगाडि बढाउनको निमित्त तपाईँहरूको तर्फबाट पहल कदमी होस्। यति कुरा भयो भने आजको यो कार्यक्रमले सार्थकता पाउनेछ। राष्ट्रिय युवा सङ्घ नेपालले देशभरि दबावमूलक कार्यक्रम, मसाल जुलुस लगायतका कार्यक्रम गरिरहेको छ। त्यो कार्यक्रम गर्नुपर्ने दिन अन्त्य हुनेछ, किनभने त्यो कुनै रहरले गरिएको कार्यक्रम होइन, त्यो बाध्यताले गरिएको कार्यक्रम हो। र राष्ट्रिय युवा सङ्घ नेपालले सँगसँगै रक्तदानको अभियान चलाइरहेको छ हो राष्ट्रिय युवा सङ्घ नेपालले। अनि त्यस्ता रचनात्मक र सृजनशील कार्यक्रम गर्ने दिशामा अगाडि बढ्नेछ। मैले यिनै कुरा आजका प्रमुख दुई वक्ता नेताहरूलाई अनुरोध गर्दै आफ्नो भनाइहरू टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्ते। मेरो कुरा चित्त बुझाउने मान्छे कम हुनु होला, त्यसैले एउटा बिचमा मलाई किनकि सिधै फेस गर्नलाई गाह्रो पर्दा जोगाउने ठाउँमा बस्नु भएको छ। धन्यवाद छ तपाईँहरू। अब म वास्तवमा यतातिर आएर धेरै पार्टीको कुरा गरि पनि रहेको थिएन। पार्टीको महामन्त्रीमा चुनाव हारे, मन्त्रीबाट राजीनामा गरेँ, प्रेस कन्फरेन्स गरेँ। त्यसपछिदेखि खासै पार्टीको कुरा धेरै लिएर भाषण गर्ने, बाहिर बोल्ने गरेको छैन। के अरू खाले कुरा चाहिँ गर्ने गरेको छु। तर महेशजीले फोन गरेपछि अब सँगै क्याबिनेटमा थियौँ हामी एकपल्ट, पहिले पनि गराउनु भएको छ मिन भवनमा एकपल्ट सम्झाएको छु मैले। त्यसैले अब आज नआउने भने फेरि पछि कहिले नबोलाउनु होला भनेर पनि आएको हो। बोल्दा कति मैले पार्टीको ठ्याक्कै आधिकारिक विचार प्रतिनिधित्व गर्न सक्छु थाहा छैन। झन्डै 1 महिना भयो मेरो पार्टीको नेतृत्वसँग खासै कुराकानी भएको छैन। खासै कुराकानी नभए हुनाले त्यहाँको सोच प्रतिनिधित्व गर्न सकेन भने क्षमा गर्नु होला। तर म जे विचारले गर्दा हिँडेको छु त्यो विचार चाहिँ काङ्ग्रेसको विचार हो। काङ्ग्रेस भाव हुनाले विचार बोक्यो कि यो विचार भाव हुनाले काङ्ग्रेस भाव हो। त्यसैले खासै मैले कुरा नगरे पनि विचार बोक्न सक्छु जस्तो लाग्छ। अघि अब साथीहरूले धेरै यो निर्वाचनको बारेमा, संविधानको व्यवस्था इत्यादिको कुरा गर्नुभयो। त्यतातर्फ म जान्न। अब वरिष्ठ अधिवक्ताहरूसँग संविधानको बारेमा के बहस गर्ने? म राजनीति गर्ने मान्छे, जेठ 4 मा चुनाव गर्ने प्रधानमन्त्री भन्नुभएको छ। बाँकी किन अलमल गर्ने? जेठ 4 मा निर्वाचन गर्ने कुरातर्फ लागि पुगिहाल्यो, अरू बहस आवश्यकै छैन। अब यताउता तपाईँहरूको बहस एउटा युवा सङ्घकै साथीहरू धेरै हुनुभएको हुनाले कतिपय बेला मैले तपाईँहरू भन्दाखेरि त्यसलाई अन्यथा नलिनु होला। सुन्ने जति सबैलाई चाहिँ अर्कोपट्टि भन्ने जस्तो गर्यो नभन्नु होला। तपाईँहरू कम्युनिस्टहरूको झगडाबाट हामी सुन्दा
धेरै उद्योगित नहुने अवस्थामा पुगेका छौँ। कति कराउनुहुन्छ गरेका छन्, कराउनु छोड्नु भएको छैन। 4 वर्षदेखि कहिले एकअर्काको अनुहार बिछट्टै राम्रो छ भनेर माया प्रीति लाउनु हो, 2-2.5 वर्ष माया प्रीति लाउनु हो, अहिले 1 वर्षदेखि सक्दो शराब गर्नुभएको छ। यसमा किन हामी उचाल लिने? हुँदाहुँदा यो हदसम्म पनि सुरु भइसक्यो। तेरो पिएचडी नक्कली कि मेरो पिएचडी नक्कलीमा बहस गर्न थाल्नु भएको छ। त्यहाँ गएर हामीले फैसला गर्ने बाबुरामजीको नक्कली कि भीमरावजीको नक्कली, बरु तपाईँहरूले टुङ्गो गर्नुहोस्, त्यो बहसमा हामी लाग्दैनौँ। फेरि संसदीय एउटा मात्रै विद्यावादी हुँ म जसले आफ्नो नामका अगाडि डाक्टर लेखाएको छैन। डाक्टर लेखाउने प्रक्रिया सजिलो छ। डाक्टरको सर्टिफिकेट लगेर निर्वाचन आयोगमा राखेर मेरो नाम अगाडि डाक्टर जोड्ने सिफारिस लेखी पाऊँ भनेपछि त्यो संसदमा चिठी आएपछि डाक्टर जोडिपरेको छ। आज पनि चेक गर्नु होला, संसदमा म एकजना मात्रै विद्यावादी हो जसको नामको अगाडि डाक्टर छैन। लागेको थियो कि क्या हो मनमा, अचेतन सचेतन के मन छ। पछि कम्युनिस्टहरूले झगडा गर्छन्, हुँदाहुँदा मेरो पनि डिग्रीको बारेमा बहस गर्न मिल्ने डरले अब नेपालको सक्कली कि भारतको सक्कली भन्ने बहस छ। अब मेरो त अमेरिकाको, फेरि अमेरिकामा पनि बहस गर्नु होला। अनि फेरि त्यसैबाट अर्को एक पहिला जाँदाखेरि एमसिसीमा पुग्ला, फेरि त्यतातिर नलागौँ भन्ने लाग्छ मलाई। अब एउटा कुरा चाहिँ मैले तपाईँलाई भन्नुपर्छ, कसैलाई चित्त बुझ्ला नबुझ्ला, मेरै पार्टीको मानिसहरूलाई चित्त बुझ्ला नबुझ्ला, एउटा पहिलो पार्ट तपाईँलाई चित्त नबुझ्ला, ओलीजीको नेतृत्वमा रहेको नेकपाको सरकारले जसरी शासन गर्दै थियो, जसरी पटक पटक प्रतिनिधि सभा विघटन गर्यो, त्यसबाट संविधान जोगाउन गाह्रो हुन्छ, त्यो बाटो ठिक भएन भनेर हामी हेरिने। त्योभन्दा त तपाईँलाई चित्त नबुझ्ला। तर हामी चाहिँ अहिले सँगै बसेका साथीहरूलाई केमा चित्त नबुझ्ला भने हामीहरूले त्यतिखेर कागजपत्र गरेका छैनौँ। अब बाँकी जीवनभर तपाईँहरूसँग सँगै मिलेर चुनाव लड्छौँ, कहीँ पनि बनाएको छैनौँ। हामीले संविधान ट्र्याकभन्दा बाहिरको संविधानलाई ट्र्याकमा लिएर आउने, त्यसका लागि सँगै बस्ने भने हो। आज पनि हामी उहाँसँग बस्ने त्यसैमा हो। त्योभन्दा बियोन्ड कसैले भन्दा यो चुनाव पनि हामी गठबन्धनमा लड्छौँ, ऊ चुनाव पनि गठबन्धनमा लड्छौँ, आजसम्म त्यो गरेका छैन, आजसम्म गरेका छैन। अब गर्नु पनि कसरी उपयुक्त होला? तपाईँहरूले अस्ति नै यति बुद्धि पुऱ्याउनु भएको छ, तपाईँहरूको किताबबाट हामीले सिकेर पनि धेरै काम छैन। कति 100 सिटमा पनि चुनाव लड्नु भएन क्या अरे, 100भन्दा 1-2 सिट कममा लड्नु क्या हो, 97 80 सिटमा चुनाव जित्नु हो। त्यतिखेर प्रचण्डलाई राम्रै प्रयोग गर्नु हो नि त। त्यो चाहिँ कहीँ न कहीँ राख्दै नराखिकन अनि प्रचण्डजी सबै हाम्रै जिम्मा लगाउने, आफ्नो भागको त जिम्मा लिनुहोस् कि त्यसमा चाहिँ काट्नुहोस्। प्रचण्डको आएको भोट पनि छ नि त, 80 जना मध्ये कतिजना हटाउनुहुन्छ? 41 त हटाउनु परेन, आफ्नै पार्टीको समानुपातिक मत होइन भने कहीँ न कहीँ हामीले सुरु गरेर राजनीति हिँड्दै जाँदा कहाँसम्म पुग्यो भन्ने त्यो सोध्नु पर्ला नि त। अब अहिले बिर्सिन थाले चाहिँ कस्तो गाह्रो हुन्छ भने माघ 19 भन्नु हो, माघ 19 त्योभन्दा अगाडि स्थानीय तहको म्याद नथप्या के इत्यादि गर्ने कुरा गर्नु हो। माघ 19 मैले सम्झिँदा त तपाईँहरू आज दुईटै पार्टी सरकारमा थियो नि त। शेरबहादुर प्रधानमन्त्री हुनुहुन्थ्यो, काङ्ग्रेस भरत मोहन अधिकारी उप प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसैले माघ 19 सम्झिँदाखेरि पनि काङ्ग्रेस एमाले सँगै बसेर सरकार चलाएर त्यो पनि फेर्न नसकेर ज्ञानेन्द्र ल्याएर सम्झेको हो। मैले खालि सम्झाउन मात्रै खोजा। माघ 19 असोज 18 सबै बिर्सिँदा जोडिँदा कता के हलमल पर्ला भनेर त्यसरी चाहिँ नगरौँ भन्नु खोजा हो। मैले तपाईँलाई एउटा कुरा चाहिँ अनुरोध पक्का गर्छु। अब मैले हाम्रो पार्टीको निर्णय भएको छ, म त केन्द्र सदस्य पनि होइन। फेरि काङ्ग्रेसमा त मलाई भन्ने सजिलो छ, मान्छे चुनाव हारे कि त्यसलाई वरिष्ठ भनिहाल्ने, सिनियर नेता काङ्ग्रेस भन्नु मलाई। अनि मलाई ठ्याक्कै याद भयो अस्ति चुनाव हारेको छु नि, त्यसैले सिनियर भन्नु, अरू केही भन्नु मिलेन। हारेपछि सिनियर भन्नुपर्छ हाम्रोमा छ, तपाईँहरूलाई पनि बानी लागेको छ। तपाईँहरूले पनि पछि भन्नु थाल्नु भएको थियो, अहिले चाहिँ गाली गर्नुहुन्छ उहाँलाई।
सिक्न चाहिँ फेरि यो चाहिँ हामी यसको लागि चाहिँ क्रिएटिभिटी आफै क्लेम पनि गरेनौँ। सुरु गरेर राप्रपाले हो, लोकेन्द्रबहादुर चन्दजीलाई नेता हुन थालेर, अनि हामी सिक्दै गयौँ। तर यतातर्फ आउनुभयो अलिकति रमाइलो तरिकाले रमाइलो खाने कुरा बढी गरे कि भनेर लाग्यो होला। मैले के मात्रै भने हो भने संविधान जोखिममा छ भनेर भन्नुभयो। अनि संविधान जोखिममा छ भने तपाईँले अहिलेदेखि आउने संसदको निर्वाचन हुँदासम्म संसद चल्न दिनु भएन भने भोलि बहुमतै जितेर आउनुभयो भने पनि अनि आउनेले चाहिँ तपाईँलाई रातो कार्पेट राखेर संसद चलाउन दिन्छ? मैले नम्रता साथ अनुरोध गर्छु, तपाईँहरूले संसद बन्द गरेर संविधानलाई ताकत दिइरहनु भएको छैन। तपाईँलाई सभामुख ढुङ्गा चित्त बुझेन भने सभामुख यी बेठिक छन्, यिनलाई हटाइपाउँ भने लेख्ने व्यवस्था छ नि संविधानले। त्यहाँ त्यो व्यवस्थामा जानु हुन्थ्यो नि त, जानु भएन यसम्म। त्यो व्यवस्थामा तपाईँहरूसँग मत नपुग्ला। तर लोकतन्त्र भनेको जित हार दुइटै हुन्छ नि त। जित्दा मात्रै मान्छु, हार्दा मान्दिनँ भन्नु त पाइँदैन नि त। मेरो विचार आजको दिनमा बहुमतले जमा गर्न सकेन। विचार ठिक हो, यो विचारका लागि म लड्छु, तर मेरो विचारमा बहुमत भएन भने स्वीकार गर्नुपर्छ नि त। आज तपाईँको विचारमा बहुमत भएन। आज तपाईँको विचारमा भने जस्तै आज तपाईँले भने जस्तो विचारमा सभामुखलाई निकाल्नु बाटो निस्केन भने तपाईँ आफ्नो केस रेजिस्टर गर्नुहोस्। तर एउटा कुरा पक्का के हो भने पार्लियामेन्ट नचलेर अन्तिम दिनसम्म, चुनाव हुने दिनसम्म नचलेको पार्लियामेन्टले यो संविधानलाई बलियो बनाउँदैन। जुनसुकै खालको तर्क गर्नुहोस्, होइन भने निकास त यहाँ पनि खोज्नु पर्ला नि त। संसद त यो चल्नु पर्ला नि त। संसद आफैमा विचार राख्नुला, मत हाल्नुला, जसले जित्ला नजित्ला, अनि त्यस पछाडि टुङ्गो गराउला नि त। एउटा कुरा विधानै निश्चय कुरा गर्नुहुन्छ भने अब पुरानो कुरा धेरै सम्झेर पनि काम छैन। जानु जो अगाडि पछाडिको कति सम्झिने। तपाईँले यस्तो मजाले 2/3 झन्डै भएको बेला गर्नुभयो। सभामुख उपसभामुख पनि अलिकति पछि पार्टी मिल्छ, अहिले भने आज फरक फरक पार्टीको छ भनेर त्यो निमेष भरको मात्रै काम हो जस्तो गरेर गर्नुभयो। मैले भने वाट गोज अराउन्ड कम्स अराउन्ड। मैले गरेर पनि त्यही हुन्छ, तपाईँले गरेर पनि त्यही हुन्छ। त्यसैले काहीँ न काहीँ गम्भीरतापूर्वक नेकपा एमाले र काङ्ग्रेसले सोच्ने भन्ने नै कुरा गर्न खोज्नुभयो भने महेशजीले त्यही अर्थमा हुनुभएको छ, अरू साथीहरूले त्यही अर्थमा हुनुभयो कि काङ्ग्रेस र एमालेको जिम्मेवारी छ यो संविधानका बारेमा। काङ्ग्रेस र एमाले गएको लामो समयदेखि कमसेकम 46 साल पछाडि आज 32 वर्षभन्दा बढी समय हो। अहिलेको राजनीतिक लडाइँ मारामारीबाट सिकेर देशका लागि केही गर्नुपर्ने छ भन्ने हामीलाई लाग्यो भने काङ्ग्रेस र एमाले अर्काको हातमाथि पऱ्यो कि मेरो हातमाथि पऱ्यो त्यति भरमा बाँकी सबै गर्न मिल्छ त भन्नु भएन नि त। संसदको चुनाव कसरी गर्ने, प्रदेशहरूको निर्वाचन कसरी गर्ने, स्थानीय तहको निर्वाचन कसरी गर्ने, यी विषयमा कुरा गर्न मिल्छ नि त। एउटा झन्झट पक्का हो, किनकि मैले बिर्स्या छैन। एकपल्ट म सोध्न गएँ, प्रचण्डजी पहिले हामीसँगै हुनुहुन्थ्यो, तपाईँसँग मिलेर चुनाव लड्ने हुनुभयो, त्यसो नगर्नुहोस् भनेर अनुरोध गर्न गएँ। अनुरोध गर्न जाँदाखेरि उहाँले भनेको कुरा अहिले पनि मैले सम्झिरहेको छु। तपाईँहरूलाई सम्झाइदिन र भने होइन, तर पनि किन तपाईँ यसरी गर्नुभयो, तपाईँसँग साह्रै सहज रूपमा त एमालेको सम्बन्ध त नहोला भनेर भन्दै गएपछि कुरा आएपछि होइन शेरबहादुरजीले त मद्दत गर्नै खोज्नुभयो हाम्रो मेरो छोरीलाई चुनाव जिताउनलाई। त्यत्रो आफ्नो पार्टीभित्र पनि यति ठुलो भएको आलोचना भयो, अरू बाहिर पनि आलोचना हो, सबै सहेर पनि मद्दत गर्नु। तर काङ्ग्रेसले सजिलै माओवादीलाई भोट हाल्दो रहेछ भन्नुभयो। अहिले पनि धेरै फेरिया छ जस्तो मलाई लाग्दैन। बढी गाँस छ नसकेको चुनावमा 6743 वडा अध्यक्षको चुनावमा, 753 अध्यक्ष र मेयरको चुनावमा, 753 उपाध्यक्ष र मेयरको निर्वाचन। त्यो तपाईँहरूले कहीँ न कहीँ अगाडि राख्नु भएको छैन भने प्रचण्ड र ओलीमा कसले चाहिँ जित्ने भन्ने लडाइँमा हामीलाई खालि पक्ष विपक्षको दिन किन लाउनुहुन्छ? त्यहाँबाट चाहिँ जोगिने हो। प्रचण्ड जित्नु हो कि ओली जित्नु हो टुङ्गो लाग्यो भने एकछिन हामी चुप्पै लाएर बसौँला।
अनि नेपालको संविधान जोगिने हो भने त्यही बाटो बताइदिनुहोस्। त्यो बाटो त होइन भने काङ्ग्रेससँग तपाईँहरूको अपेक्षा छ भने यी सबै झन्झटका मुद्दा काहीँ न काहीँ छोडेर अगाडि त बढ्नु पर्ला नि त। फेरि चुनाव गर्नु पर्ला, फेरि नयाँ म्यान्डेट चाहिएला। एउटा कुरा त पक्का हो नि, म्यान्डेट त फ्र्याक्चर छ नि। मलाई भन्नुहुन्छ भने मैले चाहन्थेँ कि अहिले वैशाख आउनुभन्दा अगाडि अस्ति मङ्सिरमै सङ्घीय संसदको चुनाव हुने परिस्थिति निर्माण होस् भन्ने मेरो व्यक्तिगत चाहना थियो। त्यो परिस्थिति निर्माण हुन सकेन, यसकारण कि सङ्घीय संसदको निर्वाचन भएको दिनमा तपाईँहरू बाहुन गठबन्धन बनाउँछु भन्नुभयो, त्यस पछाडि स्थिर सरकार दिन्छौँ हामीले भन्नुभयो। हामीले सरकार बनाउन सक्छौँ भनेर दावा पनि गर्न सकेनौँ। स्थिर सरकारको कुरै छोडिदिनुहोस्, हामीलाई भोट दिनुहोस् बहुमत बनाउँछौँ भनेर पनि जान सकेन हामी। तर तपाईँहरूले समृद्ध नेपाल सुखी नेपाली बनाउँछु भन्नुभयो, आएपछि एउटै पार्टी बनाउनुभयो, नेकपा बनाउनुभयो। अनि त्यस पछाडि तपाईँहरूले जाँच जान्छु भन्नुभएको थियो। त्यो सबै बाटो पुग्न नसक्ने भयो, यसकारण कि तपाईँ चुनावमा हामी दुईटा मिला छौँ, हामी मिलेर बहुमत गर्छौँ, 5 वर्ष सरकार चलाउँछौँ, स्थिर सरकार दिन्छौँ भनेर जानुभयो। तपाईँहरू फुटेपछि न आज एमाले सक्दो छ, न एमाले सक्दो छ, न माओवादी सक्दो छ। नेकपा दुईतिर, नेकपा एकातिर, अर्को नेकपा भए पनि होइन। त्योभन्दा अगाडिका एमाले र माओवादी केन्द्र पनि सक्दो छैन भने त्यो म्यान्डेट फ्र्याक्चर हो। हामी कहाँ थियौँ भन्दा हामी प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव पनि राख्न नसक्ने प्रतिपक्ष थियौँ। 22%, अविश्वासको प्रस्ताव राख्नु 25% चाहिन्छ। तर खालि एउटा कुरा के लाग्यो, प्रमुख प्रतिपक्ष भनेको झन्झटको केही हो कसो हो भएको सरकारले चलाउन सकेन भने विकल्पको सरकार हो भन्ने। त्यही विकल्पको सरकारको रूपमा आज तपाईँहरूलाई मन परेका सबै मान्छे जम्मा गरेर सरकार बनाइरहेका छौँ। हामीले पनि यो कति दिन थेक्ने, हामीले पनि धेरै दिन थेक्न सक्ने चिज होइन। त्यसैले फ्र्याक्चर म्यान्डेट न हामी सरकार अब न सरकारलाई त गाली गर्नुभएको छ, मैले अब 5 मिनट बोल्न सक्दैन यो सरकारले डिफेन्ड गरेर भन्नु, यस्तो साह्रै त नबोल्नुहोस् मलाई आपत पर्छ। म पनि 2 महिना केही दिन त सरकारमा थिएँ, 4 मिनट भए पनि बोल्न सक्छु होला। अब आजै त नलाउनुहोस्, फेरि पनि बहस गरौँला त्यस विषयमा। तर यो फ्र्याक्चर म्यान्डेटबाट मुक्त नभइकन संविधान जोगिँदैन। यो फ्र्याक्चर म्यान्डेटबाट बाहिर निस्कनुपर्छ। त्यो बाहिर निस्कनलाई अग्नि सापकोटा मन पर्दैन, माधव नेपाल मन पर्दैन, प्रचण्ड मन पर्दैन, तपाईँले प्रधानमन्त्री भएको मन परेन भनेर शेरबहादुर देउवालाई भन्न समाएर निस्किँदैन। त्यो श्लाघा हो, श्लाघाको बाटोबाट कहीँ पनि पुग्दैन। मैले भने शैली तपाईँलाई चित्त नबुझ्ला, तर एउटा कुरा पक्का हो, म तपाईँहरू सबैलाई नम्रतापूर्वक आग्रह गर्छु, एकपल्ट ठन्डा दिमागले सोध्नुहोस् कि को चाहिँ काम नलाग्ने बढी हो भनेर, कसको चाहिँ कम्युनिस्ट सर्टिफिकेट सक्कलियो, कसको चाहिँ नक्कलियो भनेर बहस गरेर पिएचडी सर्टिफिकेट आलिदिनु नै आउला, कसको चाहिँ कम्युनिस्ट सर्टिफिकेट सक्कलियो भनेर। अब हामीले यस्तो अप्ठ्यारोमा परेको सरकारको नेतृत्व गरेका छौँ है, 22% ठाउँमा भाजपा पार्टी, अनि देशमा बहस सुन्यो भने एउटा साँच्चै कम्युनिस्ट खोज्नुहुन्छ भने हामीलाई मत हाल्नुहोस्, हामीको सक्कली कम्युनिस्ट हुनुहुन्छ। प्रचण्डजी, माधवजी झन् सक्कली कम्युनिस्ट हुनुहुन्छ, ओलीजी झन् सक्कली कम्युनिस्ट हुनुहुन्छ। यस्तो देशमा 1 से 1 सक्कली कम्युनिस्टहरूको बिचमा हामी त न कम्युनिस्ट हौँ न के हो, सरकारको नेतृत्व हामी गरेर बस्नु परिरहेको छ। यस्ता सक्कलीहरूले सबै गर्दै त हुन्थे। त्यही सक्कलीको बहस पनि छोड्नुहोस्। यो संविधान हामी सबैले बसेर मिलेर बनाएको, देश कठिनाइमा छ। कोहीले एकछिनका रमाइलो त गर्ला, एकछिन त मजा आउला, मैले भने भयो कि भएन भनेर, तर त्योभन्दा अगाडि चाहिँ जाँदैन। आजको दिनमा जति ठुलो निराशा आम नागरिकका बीचमा छ राजनीतिका प्रति, राजनीतिक नेताहरूका प्रति, राजनीतिक दलहरूका प्रति, त्यसका बारेमा फेरि म प्रदीपजीलाई, महेशजीहरू, साथीहरूलाई भन्छु, हामीहरू माघ 19 भन्दा अगाडि हामी बालुवाटारमा जम्मा हुन्थ्यौँ। एमालेको साथीहरू मन्त्री निवासमा भरतमोहन अधिकारी प्रधानमन्त्रीको घरमा के अरे सरकारी निवासमा जम्मा हुनुहुन्थ्यो। के छ तपाईँहरूकातिरको खबर भनेर।
आज राजाले लिन्छ कि भोलि राजाले लिन्छ नि, हरेक दिनको कुरा थियो। केही छ त्यस्तो तपाईँहरूका सुन्नु भएको छ भने हामीहरू त सबै यही उप प्रधानमन्त्रीका छौँ, हामीहरू सबै यहाँ प्रधानमन्त्रीका बालुवाटारमा छौँ भनेर। आज त्यो सत्य छैन होला। तर काङ्ग्रेस एमाले काङ्ग्रेस हुँ एमाले हुँ हाम्रो जिम्मा छ भने अनि प्रचण्डले बिगारे, हामीसँग अलग भएको माधव नेपालले बिगारे, उपप्रधानले बिगारे भनेर धर पाउला भन्ने ठान्नु भएको छ भने धेरै दिन धर पाउनुहुन्न। होइन खालि चुनावका लागि मुद्दा बनाउँदै जाने हो भने जति गरे पनि धेरै सजिलो छैन उहाँलाई भोटेमा। हामीलाई गाह्रो के छ भन्दाखेरि सरकारमा भएका मान्छेलाई सिट नदिने हो भने सरकार नचल्ला भन्ने मात्रै डर हो नि। भोटेमा त तपाईँसँग रहनु पर्ने कहाँ खण्ड छ है। अब तपाईँहरू जस्तो बेला बेला भन्नुहुन्छ चुनाव तिमीहरूले नै गरेन हामी लडिहाल्छौँ भने जस्तो हामीले पनि सबै कम्युनिस्ट मिलेरै गराउँछु भन्नु भने पनि के गर्ने, लड्दिन भन्नु मिल्दैन होइन। जति ढिलो भए पनि सङ्घीय संसदको चुनाव पनि मङ्सिरमा हुनु पर्यो। त्यसैले कतातर्फ सोच्ने एकपल्ट गम्भीरतापूर्वक मनन गरौँ। राजनीतितर्फ अथवा किन अर्कोलाई अघिल्लो देखाउनेतर्फ अथवा म चाहिँ सबैभन्दा ठिक छु भनेर। झन्झट त यसकारण पनि छ कि तपाईँहरू कम्युनिस्टहरू यति धेरै पूर्व प्रधानमन्त्रीहरू पनि थुप्रो हुनुहुन्छ। अब हामीका त प्रधानमन्त्री राम मान्छे पनि एकजना मात्रै हुनुहुन्छ, पार्टी सभापति मान्छे पनि एकजना मात्रै हुनुहुन्छ। अब हाम्रो त्यो बापतमा झगडा फसाद पनि छैन। तपाईँहरूको त फेरि सबै पूर्व प्रधानमन्त्री अलग अलग पार्टी बनाउनु पर्ने, अनि महासचिव अध्यक्षबाट सबैले अलग अलग बनाउनु पर्ने खण्ड पर्न थाल्यो कि हो भन्ने लाग्छ मलाई। होइन भने तपाईँले गम्भीरतापूर्वक सोच्नुपर्ने किन तपाईँको पार्टी अलग हो, किन एक ठाउँमा बस्नु सकेन, त्यो जानेले मात्रै बिगा गरेर हुन्छ। धेरै मैले अब पण्डित होइन गर्नु यहाँ बसेर फेरि उहाँहरू उठेर जाने बित्तिकै तपाईँहरू सिधै अगाडि पर्नुहुन्छ। मौका दिनुभयो महेशजी, मौका दिनुभयो किनकि राष्ट्रिय युवा सङ्घको साथीहरू। युवा सङ्घले राष्ट्रव्यापी रूपमा एउटा दबाव अभियान सञ्चालन गरेको थियो, जुन दबावको बलमा त्यो संविधान जारी भयो। त्यति बेलाको सन्दर्भमा एउटा महत्त्वपूर्ण उपलब्धि थियो त्यो संविधान। यद्यपि त्यो बचेन, शक्ति सन्तुलन अरू विभिन्न खालका षड्यन्त्रहरू धेरै खालका कुराहरू भए, म त्यता जान चाहन्न। आज त्यस्तै एउटा अप्ठ्यारो अवस्थामा यहाँहरूले देशव्यापी रूपमा दबाव अभियान सञ्चालन गरिरहनु भएको छ। समयमा स्थानीय तहको निर्वाचनको सन्दर्भमा म यहाँलाई धन्यवाद पनि भन्न चाहन्छु। निर्वाचनका सन्दर्भमा, यसका स्थानीय तह निर्वाचनका सन्दर्भमा यसका संवैधानिक कानुनी व्यवस्थाको बारेमा पूर्ववक्ता साथीहरूले धेरै कुराहरू राखिसक्नु भएको हुनाले म त्यसमा धेरै चर्चा गर्न चाहन्न। खालि 3-4 कुरा मात्रै के सन्दर्भमा म उल्लेख गर्न चाहँला भनेदेखि निर्वाचन सरकारको च्वाइसको विषय हुन सक्दैन, होइन, उसको संवैधानिक दायित्व हो। संविधानमा एउटा भाषा प्रयुक्त छ। निर्वाचन आयोगको सिफारिसमा सरकारले निर्वाचनको मिति तोक्नेछ। त्यो सिफारिसमा तोक्नेछ भन्ने कुरा उसले मनलाए तोक्ने मनलाए नतोक्ने त्यो तजबिजी अधिकारको कुरा होइन। यो कुरालाई हामीले गम्भीरतापूर्वक हेक्का राख्नुपर्छ, उसको संवैधानिक दायित्वको विषय हो भन्ने कुरालाई म यहाँनिर उल्लेख गर्न चाहन्छु। स्थानीय तह सम्बन्धमा हाम्रा कानुनी प्रबन्धहरू, संवैधानिक प्रबन्धहरूको बारेमा साथीहरूले पर्याप्त राख्नुभएको छ। म खालि 2टा सन्दर्भ यहाँनिर उल्लेख गर्न चाहन्छु। स्थानीय नयाँ संविधान बनाइरहँदाखेरि स्थानीय तहको बारेमा 2टा स्कुल अफ थट त्यति बेला थिए। मधेस केन्द्रित दलहरू र माओवादीभित्रका कतिपय साथीहरू स्थानीय तहलाई प्रदेश तहको अधीनस्थ राख्ने, उनीहरूलाई कति अधिकार दिने कति अधिकार नदिने, कहिले चुनाव गर्ने कहिले चुनाव नगर्ने, त्यो कुरा प्रदेशको मातहत हुनु जरुरी छ। संहिता भनेको मूलतः केन्द्र र प्रदेशको अन्तर सम्बन्धको विषय हो। यो ढङ्गको मान्यताको पक्षमा हुनुहुन्थ्यो। नेकपा एमाले फ्रन्ट लाइनमा थियो, नेपाली काङ्ग्रेसका साथीहरूको पनि यसमा प्रश्न नै मान्यता थियो, होइन। हामीले निर्माण गर्न खोजेको संहिताको मुख्य उद्देश्य ग्रासरुटसम्म लोकतन्त्र पुर्याउनु हो।
त्यस कारणले स्थानीय तह अधिकार सम्पन्न र बलियो बनाउनुपर्छ भन्ने मान्यतामा हामीले लगातार बहस गऱ्यौँ र आजको हाम्रो संविधानले 3 तहको ढाँचा सहितको र स्थानीय तह एकदमै अधिकार सम्पन्न बलियो स्वरूपको त्यो निर्माण गरेको छ। आज स्थानीय तहको चुनाव समयमा नगर्न यसलाई चुनाव नगर्नका निम्ति संविधानभित्रका छिद्रहरू पहिल्याउँदै गरेको बेला यसको पछाडिको दर्शनलाई हामीले बुझेनौँ भने, यसका पछाडि स्थानीय तहलाई कमजोर पार्नका निम्ति हिजैदेखि भइरहेका प्रयत्नहरूलाई बुझेनौँ भने सम्भवतः हामी निष्कर्षमा पुग्न सक्दैनौँ। स्थानीय तहलाई यो लेभलमा ल्याउनको निम्ति हिजो संविधानदेखि नै बहस चल्दै आएको छ र अहिले पनि केही शक्तिहरू स्थानीय तहलाई बोझा जस्तो ठान्छन्। संहिता भनेको केन्द्रको अधिकार प्रदेशमा प्रत्यायोजन गर्नु मात्रै हो अथवा त्यहाँ विन्यास गर्नु मात्रै हो भन्ने संहिता सम्बन्धी यो खण्डित दृष्टिकोण पनि छ। यसलाई पनि यहाँनिर हेक्का राख्नु। दोस्रो, स्थानीय तहमाथि किन प्रहार हो? अघि 2059 सालको एउटा सन्दर्भ यहाँ उल्लेख भयो। 2059 साल असारमा, त्यति 2054 सालमा निर्वाचित भएका स्थानीय निकायहरूको म्याद सकिँदै थियो। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, हामी प्रमुख प्रतिपक्ष थियौँ र द्वन्द्व उत्कर्षमा जाँदै थियो। गाउँ गाउँमा माओवादी हिंसाको विस्तार र त्यसको काउन्टरका निम्ति राज्यले सञ्चालन गरेका शान्ति सुरक्षाका गतिविधिहरूको कारणले मर्ने मार्ने क्रम तीव्र भइरहेको थियो। हामीले निकै जोडबल गऱ्यौँ त्यति बेला, स्थानीय तहलाई रिक्त नराखौँ। स्थानीय तह रिक्त राख्नु भनेको विद्रोहीहरूका लागि मैदान खाली गरिदिने जस्तो कुरा हो। सकिन्छ चुनाव गरौँ, नभए 1 वर्ष भए पनि म्याद थप गरौँ। अब संयोग त्यति बेला अहिलेभन्दा नेकपा एमाले बेटर पोजिसनमा थियो। स्थानीय तहमा हामी झन्डै 57% सिट हामीले हासिल गरेका थियौँ। म्याद थप्नु भनेको एमालेलाई बलियो बनाउनु हो भन्ने उहाँहरूले त्यति बेला ठान्नुभयो। स्थानीय तहको म्याद थपिएन, चुनाव पनि भएन र हिजो द्वन्द्वबाट आक्रान्त जनतालाई कुखुराले आफ्नो चल्ला छोपे जस्तै गरिकन जनतालाई संरक्षण गरेका जनप्रतिनिधिहरू जब गाउँबाट खेदिने स्थिति बढ्यो, माओवादी हिंसा एकदमै विस्तार भयो र गाउँ गाउँमा जनसरकारका लागि धेरै ढोका दियो। स्थानीय तहमा जनप्रतिनिधि हुँदासम्म कोही पनि जनसरकार गोख्न भएको थिएन। तर जब म्याद सकियो, जब एउटा रिक्तता सृजना भयो, त्यसपछि समानान्तर सरकारहरू, बाटे कारबाहीहरू, जग्गाका चाहिँ अनेकौँ खालका लिखतहरू, त्यो भारी अहिलेसम्म हामी बोक्दैछौँ। सायद साथीहरूले इजलासहरू के अरे फर्महरूमा पनि त्यस्ता मुद्दाहरू आउँछन् होला। अब जबरजस्ती एउटाको जग्गा अर्काको नाममा राखिदिएको छ, त्यसको कुनै कानुनी हैसियत छैन। मैले यो सानो सन्दर्भ किन उल्लेख गर्न खोजेको भने स्थानीय तहको रिक्तताभित्र डेमोक्रेसीलाई तलैदेखि कमजोर गर्ने एउटा आधार बन्ने भएको हुनाले यो खालि कुन पार्टीले जित्छ जित्दैन भन्ने कुरासँग मात्रै सम्बन्धित छैन। यसलाई यस रूपमा हेर्न जरुरी होला भन्ने म आग्रह गर्न चाहन्छु। अहिले अगाडि सारिएका तर्कहरू किन गलत छन् भन्ने बारेमा पूर्ववक्ता साथीहरूले राखिसक्नुभयो, म धेरै त्यसमा जान चाहन्न। अघि रुद्र पोखरेलजीले भन्नुभएको एउटा भनाइलाई चाहिँ मैले पनि त्यही कुराबाट यसमा बहस गर्ने गरेको छु। स्थानीय तह र प्रतिनिधि सभा प्रदेश सभाको भिन्नता के हो भने, नम्बर 1, संविधानले प्रतिनिधि सभा र प्रदेश सभाको रिक्तताको परिकल्पना गरेको छ। अगावै विघटन भएदेखि बाहेक ती निकायहरू 5 वर्षको हुनेछन् भनिएको छ। तर स्थानीय तह यस्तो जसमा अगावै विघटन भएदेखि बाहेक भन्ने शब्द छैन, त्यो फिक्स 5 वर्षे टर्मको हो। र दोस्रो, प्रदेश सभा र प्रतिनिधि सभामा पहिले व्यवस्थापिका अथवा विधायिका बन्छ र विधायिकाले सरकार जन्माउँछ। स्थानीय तह यस्तो हो जहाँ पहिले कार्यकारी बन्छ, कार्यकारीले विधायिका जन्माउँछ। यति स्पष्ट व्यवस्थामाथि पनि जुन ढङ्गले छेडखानी गर्ने प्रयत्न भयो, संविधानको अपव्याख्या गर्ने प्रयत्न भयो, दुर्भाग्यपूर्ण छ। म धन्यवाद दिन चाहन्छु युवा संघ लगायतका साथीहरूलाई। हाम्रो पार्टीले लगातार खबरदारी गर्यो। निर्वाचन आयोग पनि यस मामलामा दरोगरी उभियो। हाम्रा कानुन व्यवसायी साथीहरूले यसको पक्षमा दृढतापूर्वक पैरवी गरिरहनु भयो। नेपाली कांग्रेसका भित्रका थुप्रै साथीहरूले पनि समयमा निर्वाचन हुनुपर्छ भन्ने कुरामा जोड दिनुभयो। सबैतिरको दबावबाट सायद अब चाहिँ त्यो खतराको बादल टरेको हो कि भन्ने मलाई लाग्छ। त्यही पनि तातो दुधले मुख पोलेको मान्छे मोही देखे पनि फुफु गर्छ भने जस्तो शेरबहादुर देउवाज्यू, त्यसपछि चुनाव,
यो त घोषणा नहुन्जेल त पत्यारै गर्न गाह्रो। त्यस कारणले गर्दा यो खबरदारी राखि नै राख्नु होला। तैपनि भोलिभन्दा परसम्म चाहिँ जान नपर्ला कि यति साह्रो दबाब भइसकेपछि अब समयमा चुनाव होला भन्ने एउटा अपेक्षा चाहिँ हामीले गरेका छौँ। तर यो बहस चल्नु नै एकदमै अनुचित थियो, किनभने हामी त संविधान कार्यान्वयनको एकदम प्रारम्भिक चरणमा छौँ, संहिता कार्यान्वयनको प्रारम्भिक चरणमा छौँ। यसले एउटा साइकल पनि पुरा गर्न पाएको छैन। प्रतिनिधि सभाले 5 वर्ष कार्यकाल पुरा गरेको छैन, स्थानीय तहका प्रतिनिधिहरूले 5 वर्ष कार्यकाल पुरा गरेका छैनन्। एक कार्यकाल पुरा भएर स्मुथली चुनाव भएर ह्यान्डओभर भएपछि बल्ल संविधान र संहिताको कार्यान्वयनको दिशातिर मुलुक अगाडि बढ्यो भन्ने एउटा अवस्था हुनुभन्दा अगावै, एक कार्यकाल पुरा गर्नुभन्दा अगावै यो ढङ्गले संविधानको अपव्याख्या हुनु, निर्वाचनलाई पर धकेल्ने प्रयत्न हुनु, त्यसका लागि संविधानका छिद्रहरू खोज्ने प्रयत्नहरू हुनु दुर्भाग्यपूर्ण थियो। यसले हाम्रो लोकतन्त्रमाथि अझै पनि जोखिमहरू कायमै छन् भन्ने देखाउँछ। लोकतन्त्रको रक्षाका लागि लगातारको सचेतता र खबरदारी जरुरी छ। यस विषयमा हामीले जे गरिरहेका छौँ त्यो सही छ भन्ने मलाई लाग्छ। दोस्रो, यसमा जाँदा जाँदै यो विषयलाई यही टुङ्ग्याउन म चाहन्ला। दक्षिण एसियामा स्थानीय तहसम्मै यति राम्रो एउटा ग्रासरुट डेमोक्रेसीको अभ्यास गर्ने मुलुक नेपाल पहिलो हो। हामीभन्दा धेरै पुरानो संविधान भएका मुलुकहरू पनि छन्, तर यति तलसम्म स्पष्ट अधिकारको व्याख्या सहित संस्थागत भएको अरू देशमा यस्तो खालको व्यवस्था छैन। त्यसकारणले पनि यसलाई जोगाउनु जरुरी छ। यसमाथि प्रहार हुने कारणहरू पनि त्यसकारणले बुझ्न सकिने विषयहरू छन्। साथीहरूले चुनावलाई कुनै पनि बहानामा सार्ने, ऐन र संविधान बाजिएको छ भन्ने बहानामा फेरि त्यसमा ढिलासुस्ती गर्न चाहने कुनै पनि प्रयत्नहरू भयो भनेदेखि त्यो खबरदारी निरन्तर गर्नुहोला र निर्वाचनको मिति घोषणा भइसकेपछि हामी सबै निर्वाचनमा केन्द्रित भएर अगाडि बढ्नेछौँ। मैले यस विषयमा यति मात्रै भन्दा पुग्छ जस्तो लाग्छ। अब यहाँहरूले अलिकति अबको राजनीतिको बारेमा पनि केही सन्दर्भहरू सुन्न चाहनुभएको छ। म संक्षेपमा मात्रै कुराहरू गर्न चाहन्छु। अबको सन्दर्भमा मैले मुख्यतया 4वटा कुरालाई उल्लेख गरौँला। अघि डाक्टर मिनेन्द्र रिजालले संसदको अवरोधको बारेमा केही कुराहरू गर्नुभएको छ, एउटा विषय। दोस्रो, अब निर्वाचनमा राजनीतिक समीकरणहरू कस्ता बन्छन्, गठबन्धनहरू कस्ता बन्छन्, नेकपा एमाले कुन नीतिका साथ अगाडि बढ्छ भन्ने दोस्रो विषय होला। बहुचर्चित एमसीसीको विषय होला र मुलुकको पछिल्लो राजनीतिक अवस्था, राजनीतिक सामाजिक आर्थिक अवस्थाको स्थिति होला। संक्षेपमा म यी 3-4वटा कुरालाई टच गर्न चाहन्छु। नेकपा एमाले सरकार छोडेको अहिले 6.5 महिना जस्तो भएको छ, तर बडो दुःखका साथ भन्नुपर्छ राज्य, हामी अहिले प्रतिपक्षमा भएर होइन, एउटा सामान्य नागरिकले पनि बुझ्ने विषय के हो भने राज्य चौतर्फी एउटा सङ्कटमा, एक खालको भन्ने हो भने असफलताको दिशातिर जान थालेको अवस्था छ। न्यायालय इतिहासमा कहिल्यै नभएको सङ्कटमा छ। न्यायाधीशज्यूहरू हडतालमा हुनुहुन्छ, सेवाग्राहीहरू अरू त अरू सङ्कटकालमा समेत रोक्न नमिल्ने बन्दी प्रत्यक्षीकरणका मुद्दाहरूको समेत समयमा फैसला नभएर हप्तौँसम्म उहाँहरू, कसैलाई गैर कानुनी थुनामा राखिएको रहेछ भने उसले समयमा सुनवाई पाउने स्थितिबाट समेत वञ्चित भएको असाध्यै असहज अवस्थाबाट न्यायालय गुज्रिरहेको छ। संसद अवरुद्ध छ, त्यसका कारणहरू छन्, म बताउँला। सरकार जस्तो छैन, यति संवेदनहीनता छ। आज 24 लाख खोप प्रति मात्रा खोप, यद्यपि अहिले कयौँ त्यो सम्झौताहरूमा डिस्क्लोजर गर्न नमिल्ने नन डिस्क्लोजर एग्रिमेन्ट गरेको हुनाले मूल्य बताइएको छैन, तर इन एन एभरेज $10 प्रति मात्रा जस्तोमा हामीले खरिद गरेका खोपहरूको सरदर मूल्य त्यस्तो छ। हिसाब गर्नुहोस् त, 24 लाख मात्रा भनेको कति हो? झन्डै 2.5 अरब जस्तो हो। त्यो त्यति खोप हराएको छ, तर कसैले जवाबदेही लिँदैन। सचिवजीले भन्नुभयो, स्वास्थ्य मन्त्रालयको सचिवजीले, हरायो, कता गयो। मानव यो यति सामान्य विषय जस्तो
सरकार कतिसम्म एउटा चाहिँ असंवेदनशील बनेको छ भन्ने कुराको एउटा स्थिति। सरकार सरकार जस्तो नरहने, न्यायालय ठप्प हुने, संसद नचल्ने, अर्थतन्त्रका सबै सूचकहरू, तपाईँ व्यवसाय गर्न जानुस् ब्याङ्कमा, ऋण माग्न जानुस्, तरलताको अभाव छ, पैसा दिँदैन ब्याङ्कले। इतिहासको सबैभन्दा तल्लो ग्राफमा झर्यो विदेशी मुद्रा सञ्चिति। नेपालबाट बाहिर जाने पैसा र बाहिरबाट भित्र आउने पैसा, त्यो भुक्तानी सन्तुलन सधैँ डरलाग्दो गरी त्यो ग्याप बढ्दै गएको अवस्था छ। विकास खर्च 7 महिना हुन लाग्यो 15% कट्दैन। एकदमै अप्ठ्यारो अवस्थामा मुलुक छ र यही बेला सत्तामा रहनुभएका नेताहरू जानी जानी एक खालको भूराजनीतिक द्वन्द्व निम्त्याउँदै हुनुहुन्छ। मैले हेर्दा एमसीसी परियोजना एउटा विकास परियोजना हो। त्यसलाई लिने कि नलिने नेपालको सार्वभौम संसदको, नेपालका राजनीतिक दलहरूको एउटा चाहिँ स्वैच्छिक च्वाइसको विषय हो। तर त्यो विषयलाई लिएर हामी सुनिरहेका छौँ, भर्चुअल मिटिङहरू भइरहेका छन्, विदेशीहरूको एडभाइस लिने खालका कुराहरू भइरहेका छन्। एउटा विकास परियोजनालाई जानी जानी भूराजनीतिक एउटा प्रतिस्पर्धाको विषय बनाउने काममा सत्ता गठबन्धनकै नेताहरू लागिरहनु भएको छ। मुलुक असाध्यै गम्भीर अवस्थातिर गइरहेको छ। यसमा म माननीय मिनेन्द्र रिजालको भनाइसँग 100% सहमत छु कि यसको निकास ताजा जनादेशबाट मात्रै हुन्छ। हिजोको जनादेश खण्डित भएकै हो, त्यही भएर नै हामी ताजा जनादेशको माग गरेर प्रतिनिधि सभा विघटनको निष्कर्षमा पुगेका हौँ। किनभने हिजो हामीले एमाले र माओवादी गठबन्धन गरेर गठबन्धनको पक्षमा भोट माग्यौँ। छुट्याउन गाह्रो छ गठबन्धनमा कसको मत कति हो भन्ने कुरा। समानुपातिकता छुटिएला तर अरूमा छुटिँदैन। त्यो गठबन्धन टिक्न नसकेपछि या पार्टी एकता टिक्न नसकिसकेपछि अब गठबन्धन पुरानो जनादेश खण्डित भयो, ताजा जनादेशमा जाउँ भनेर हामीले भन्यौँ। डिक्सनरीमा भयभरका गालीका शब्दहरू हामीले खेप्नु पर्यो। के मात्रै भनिएन, प्रतिगामी, हिटलर, सारा हामीले ताजा जनादेशमा जाने हाम्रो प्रयास असफल भयो। तर हामीले भनेको निष्कर्ष त सही रहेछ नि त। पुरानो जनादेश खण्डित भयो। आजको सङ्कट भनेकै के हो भने सरकार चलाउने म्यान्डेट पाएका झन्डै 2/3 म्यान्डेट पाएको दल, त्यसमध्येको सबभन्दा ठुलो दल सरकार बाहिर छ। अघि डाक्टर रिजालकै भाषामा भन्ने हो भने 22%। प्रधानमन्त्रीको विरुद्ध अविश्वासको प्रस्ताव राख्न पनि सङ्ख्या नपुग्ने दल सरकारको नेतृत्वमा छ। जसका विरुद्ध चुनाव लडिएको थियो ती दलका सहयात्रीहरू छन्। प्रचण्डले लड्नु भएको त उहाँले गर्नु जुन घोषणापत्रका आधारमा लड्नुभयो त्यहाँ त नेपाली काङ्ग्रेस मुख्य प्रतिस्पर्धी, अग्रगमनको बाधक भनेर भनिएको छ। जसका विरुद्ध लड्नुभएको छ उहाँ सत्ताको साझेदार हुनुभएको छ। अर्थात् जनादेश एकातिर छ, अहिलेको तारतम्य राजकीय प्रबन्ध अर्कोतिर छ। आजको सङ्कटको विरोधाभास, आजको सङ्कटको कारक यही हो। यो कारकलाई भत्काउनै पर्छ। त्यो भत्किने भनेको ताजा जनादेशमा जाने हो। नेकपा एमाले जहिले इलेक्सनमा जान तयार छ। ताजा जनादेशमा जाने गरी नेपाली काङ्ग्रेसले बहस गर्छ भने स्थानीय तहको चुनाव लगत्तै प्रतिनिधि सभाको चुनावमा जानको निम्ति हामी बिल्कुल तयार छौँ। यो स्थिति जति दिन रहन्छ, किनभने यो उहाँहरूले बनाउनु भएको गठबन्धन पनि अप्राकृतिक हो। हिजो जनताका सामु एक ढङ्गको बाचा कबुल गरिएको छ, सरकार एक ढङ्गले बनेको छ। त्यो धेरै दिन लामो जाँदैन। त्यस कारणले गर्दा ताजा जनादेश अहिलेको निकासको एउटा आधार हो भन्ने कुरालाई म पनि जोड दिएर भन्न चाहन्छु। जहाँसम्म स्थानीय तहको निर्वाचनको कुरा छ, अघि नै हामीले भन्यौँ समयमा हुनुपर्छ, कुनै बहानाबाजी स्वीकार्य छैन र नेकपा एमाले यसमा एक्लै लड्छ। हामीलाई चुनाव सामना गर्नका लागि अरू कसैको सहारा लिनुपर्ने, अरू कसैको बैशाखी टेक्नुपर्ने जरुरी छैन। हाम्रा लागि हामीले गरेका कामहरू, हामीले काम गर्दै जाँदा जहाँ हामीलाई अवरोध सृजना गरियो र हामीलाई बाटो छेक्ने प्रयत्न भयो, ती तथ्यहरू नै जनताको मन जित्नका लागि पर्याप्त छन्। त्यसो भएर कहिलेकाहीँ ठट्टा हुन्छ नेपाली काङ्ग्रेसका साथीहरूसँग, हामी त गठबन्धन तोडौँला रे, तपाईँले चाहिँ समाइदिनु भयो भने त अप्ठ्यारो भयो नि त,
भनेर साथीहरूले कहिलेकाहीँ चिन्ता गर्नुहुन्छ। म यहाँबाट यत्रो सारा क्यामेरालाई राखेर साक्षी राखेर भन्न चाहन्छु, नेकपा एमाले चुनाव एक्लै लड्छ। त्यसबाट तपाईँले छोडिदिनु भयो भने पनि ती साथीहरूलाई बोकेर काँधमा धेरै हिँड्ने मुडमा हामी छैनौँ। एकचोटि एउटा काम गरौँ, देशका हामी अर्ग्यानिक पार्टीहरू हौँ नेकपा एमाले र नेपाली कङ्ग्रेस। लोकतन्त्र आएपछि हतार हतार दल खोलेर निर्वाचन आयोगमा दर्ता भएका पार्टीहरू होइनौँ। हामी त यो लोकतन्त्रका निम्ति तीनटा सत्तासँग लडेका पार्टीहरू हौँ। आफ्नो खुट्टामा उभिएर लडौँ। अरू साथीहरूको जति हैसियत हो, उहाँहरूको पानी कति हो, त्यो पानी चाहिँ यथार्थ रूपमा चयन गर्न दिउँ। नभए जस्तो स्थिति बन्यो 52 सालपछि जनताबाट अस्वीकृत भएका राप्रपाको एउटा सेक्सनलाई बोकेर हामीले त्यति बेलाको लोकतन्त्रलाई, प्रजातन्त्रलाई जसरी बदनाम बनाउने काममा हाम्रो भूमिका रह्यो, अहिले करिब त्यस्तै स्थिति बन्ने खतरा छ। त्यसो भएको हुनाले एक्लै लडौँ, उहाँहरू पनि एक्लै लड्नुहोस् अथवा गठबन्धन बनाउनुहोस्, केही ठुलो कुरा भएन। निर्वाचनले एउटा यथार्थ हैसियत सृजना गर्छ। त्यस पछाडि कसरी अगाडि बढ्ने भन्ने बारेमा चुनाव पछाडि पनि छलफल गर्न सकिन्छ। नभए नेपाली राजनीतिमा सदैव अवसरवादले भुइँ चढिरहने भयो। घोषणापत्र एउटासँग बनाउने, मत एउटासँग माग्ने, सरकार बनाउने बेलामा अर्को ठाउँमा जम्प गर्ने, यो स्थितिले नेपाली राजनीतिलाई विकृत, जनताको नजरमा एकदमै एक किसिमले वितृष्णायोग्य र राजनीतिलाई सधैँभरि फोहोरी बनाउने भयो। यो राजनीतिको यो फोहोरलाई सुधार्नका लागि, फोहोरलाई सफा गर्नका लागि एकचोटि नेकपा एमाले र नेपाली कङ्ग्रेस एक्लै चुनाव लडौँ भन्ने आग्रह छ। तपाईँहरूलाई म फेरि एस्योर गर्न चाहन्छु, तपाईँहरूले साथी लिनुभयो भने पनि हामी हाँसी खुसी सामना गर्छौँ। अघिल्लोचोटि गरेकै हो, 74 सालको वैशाख असारका दुवै चुनावहरू असोजको समेत हामीले एक्लै लडेका हौँ, अहिले पनि लड्छौँ। हामीलाई गठबन्धनसँग कुनै भय पनि छैन, न मनोवैज्ञानिक न अरू कुनै अलग अलग भयो भने पनि हामीले फेरि त्यस्तो खालको राजनीतिमा सधैँभरि अस्थिरताको सम्वाहक बन्ने पात्रहरूलाई धेरै प्रशय दिने, उहाँहरूलाई धेरै भाव दिने र राजनीतिलाई सधैँभरि चाहिँ एउटा अस्थिरताको बन्धक बनाउने पक्षमा नेकपा एमाले छैन। यस हिसाबले अगाडि बढौँ भन्ने म आग्रह गर्न चाहन्छु। संसदको कुरा संयोग यस्तो पर्यो, मलाई त्यो विषय भन्न मन थिएन। असार 28 को परमादेशको हामी त्यसप्रति हाम्रो गम्भीर आपत्ति छ, जसको बारेमा पार्टीले सार्वजनिक रूपमा व्याख्या गरिसकेको छ, म दोहोऱ्याउन चाहन्न। तर पनि सर्वोच्च अदालतले फैसला गरिसकेपछि हामीले त्यसलाई स्वीकार हामीले गऱ्यौँ। 29 गते प्रधानमन्त्रीले राजीनामा दिनुभयो। साउन 3 गते पुनस्थापित प्रतिनिधि सभाको पहिलो बैठक भयो। त्यो पहिलो बैठकको पहिलो वक्ता संयोगले मै थिएँ। हाम्रो अलिअलि जुवारी पनि चलेको थियो डाक्टर साहबसँग। साउन 3 गतेदेखि साउन 32 गतेसम्म नेकपा एमाले कहीँ कतै संसद अवरोध गरेर सरकारले कहीँ कुनै बिजनेस दिएको थिएन। तर अफगानिस्तानमा अलपत्र परेका नेपालीहरूलाई रिप्याट्रिएट गर्ने कुरा होस्, साउन 15 गते जयसिंह धामी तुइन काटिएर बेपत्ता पारिए, उनको परिवारलाई न्याय दिने कुरा होस्, उनको हेरोवाउ पत्ता लगाउने कुरा होस्, बाढी पहिरो यावत विषयमा नेकपा एमाले जीवन्त ढङ्गले विषयहरू उठाएर प्रतिनिधि सभालाई सक्रिय बनाएको थियो। अर्थात् प्रतिनिधि सभा पुनस्थापनाको त्यो सर्वोच्चको फैसलाप्रति हाम्रो नीतिगत असहमति हुँदाहुँदै पनि त्यसलाई हामीले कार्यान्वयन गर्ने कुरामा हामी क्रियाशील थियौँ। तर भदौ 23 गतेदेखि प्रतिनिधि सभा अवरुद्ध छ। अवरोध अरू कुनै कारणले होइन, संसदको नेता जो फेयर हुनुपर्छ उहाँ फेयर हुनु भएन। जनता समाजवादी पार्टीले सरिता गिरीलाई कारवाही गर्दा 24 घण्टामा सूचना टाँस्नुभयो। माओवादी केन्द्रले टोबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, गौरीशङ्कर चौधरीहरूलाई कारवाही गर्दा 48 घण्टाभित्र टाँस्नुभयो। तर नेकपा एमाले आफ्नो पार्टीका सांसदहरू जो अनुशासन उल्लङ्घनको कारणले कारवाहीमा परेका थिए, हामीले कारवाही गरेका सांसदहरूको सूचना उहाँले टाँस्नु भएन। त्यति बेलासम्म टाँस्नु भएन जति बेलासम्म निर्वाचन आयोगले हामीले कारवाही गरेका मान्छेहरूको समेत टाउको गनेर पार्टी नयाँ पार्टी दर्ता गर्ने स्थिति बनेन। अर्थात् उहाँ
नेकपा एमालेको विभाजनको कारक भन्नुभयो। हाम्रो लडाइँ त्यहीँनिर हो। यो प्रश्न अहिले हेर्दा नेकपा एमालेसँग सोझिएको जस्तो देखे पनि यससँग जोडिएको एउटा फन्डामेन्टल प्रश्न के हो भने यो बहुदलीय व्यवस्था हो भने, दलहरू लोकतन्त्रका आधारस्तम्भ हुन् भने दलहरूले आफ्ना सांसदहरूमाथि नियन्त्रण गर्न पाउने कि नपाउने, उनीहरूले अनुशासनको उल्लङ्घन गर्दा कारबाही गर्न पाउने कि नपाउने, यो त फन्डामेन्टल संवैधानिक प्रश्न हो। यो संवैधानिक प्रश्नमा हामी लडिरहेका छौँ। हामीले विकल्पविहीन भएर कुरा पनि गरिरहेका छैनौँ। हामीले 4वटा विकल्प दिएकै छौँ त। एक, आज पनि सभामुखले सूचना टाँस्नुहोस् 14 जनाको, त्यसको लिगल भ्यालु हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर कमसेकम इतिहासमा यी एमाले कारबाही गरेका सांसद हुन् भन्ने कुरा अभिलिखित होस्। त्यसो भयो भने संसद खुल्छ। दोस्रो, उहाँलाई त्यसो गर्न अप्ठ्यारो पर्यो भने सार्वजनिक रूपले क्षमा याचना गर्नुहोस् न त। म त्यो पदको आचरण ठिक ढङ्गले मैले कार्यान्वयन गरिनँ, मेरा कारणले नेकपा एमाले विभाजित भयो, विभाजनको म कारक भने, मैले गरेको यो कामका लागि आई एम सरी। दोस्रो, त्यो कुरा भन्नुहोस् सार्वजनिक रूपले। तेस्रो, त्यसो पनि गर्न सक्नुहुन्न, बाटो छोडिदिनुहोस्। चौथो, त्यसो पनि भएन भने अहिले अब अदालतमा सेटिङ त दुनियाँले जानेकै कुरा हो। गुण लगाउँछु भन्दै हुनुहुन्छ प्रचण्ड। त्यस्तो गुण लगाउने न्यायाधीशहरूसँग, गुण लगाउने न्यायालयसँग उहाँहरूको त्यस्तो सम्बन्ध छ। हामीले मुद्दा हालेका छौँ, छिटो फैसला गरिदिनुहोस् न त। चित्त बुझे पनि नबुझे पनि मानौला बाबा। सर्वोच्च अदालतले समेत होइन तिनीहरूलाई कारबाही गर्न पाउँदैन नेकपा एमाले भन्यो भने गर्ने के? जनतामा जाउँला, हामी हिसाब किताब गरौँला। 4वटा बाटो खोलेर हामीले प्रस्ताव विकल्पसहित संसद खोल्छौँ, संसदको यो निकासको बाटो यो हुनसक्छ भनेका छौँ। केही पनि काम अगाडि बढ्दैन। अनि आफ्नै पार्टी विभाजनका निम्ति लगातार प्रयास भइरहँदाखेरि पनि, काम भइरहँदाखेरि पनि नेकपा एमाले मौन त कसरी बस्न सक्छ र? त्यस्तो कुरा। चौथो, यो बहुप्रतीक्षित अथवा बहुचर्चित एमसिसीको जुन विषय हो, अहिले मिडियामा अनेकौँ खालका कुराहरू आइरहेका छन्। पहिलो कुरा, यो विषयलाई यस्तो घिजोल्ने काम अहिले सत्तामा रहेका साथीहरूले किन गरिरहनु भएको छ मैले बुझेको छैन। 2017को सेप्टेम्बरमा हस्ताक्षर गर्ने तत्कालीन अर्थमन्त्री, अहिलेका माननीय सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, उहाँ आफै बस्नुहुन्छ 5 वर्षपछि कार्यदलमा यो ठिक छ कि छैन भनेर। जलनाथ खनाल, नारायण काजी श्रेष्ठ र उहाँको कार्यदल बनेको हामी सुन्छौँ। हस्ताक्षर उहाँ आफैले गर्ने, आज एमसिसी ठिक छ कि छैन भनेर 5 वर्षपछि आएर कार्यदल बनाउँदा यसले देशप्रतिको विश्वास, देशको विश्वसनीयतालाई कहाँ पुर्याउँछ? नम्बर 1। नम्बर 2, त्यो सरकारमा प्रचण्डका प्रधानमन्त्री के अरे प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो। हिजो हस्ताक्षर गर्ने अमेरिकन प्रतिनिधिहरूसँग भेट्दा यो त हामी पास गर्छौँ, ढुक्कै रहनुहोस्, पास हुन्छ भन्ने कार्यकर्तालाई आएर यो यहाँनिर ठिक छैन भनेर यो दोहोरो भूमिका, उहाँको दोहोरो भूमिकाले दुःखका साथ भन्नुपर्छ यो परियोजनालाई एउटा भूरान्तिक द्वन्द्वको विषय जस्तो। थाहा छैन चीनको यसबारेमा चासो के कति छ, तर आफै तानेर ल्याउने। थाहा छैन अमेरिकाको के भनाइ छ, आफै तानेर ल्याउने। भारतको के भनाइ छ, आफै तानेर ल्याउने। भित्र बहस चलिरहेको छ, बाहिर बाहिर अन्तर्क्रियाहरू गरेर यसलाई चाहिँ एउटा विवादको विषय बनाउने जुन काम गरिरहेको छ, यो एकदमै गलत भएको छ। सरकार क्लियर होस्। हाम्रो प्रष्ट मान्यता छ यो विषय संसदमा चाहिँ आउनुपर्छ र सार्वभौम सत्ता सम्पन्न सांसदहरूले यस विषयमा, सार्वभौम सत्ताको प्रतिनिधित्व गर्ने सांसदहरूले यस विषयमा आफ्नो स्वविवेकले निर्णय गर्न पाउनुपर्छ। संसदमा आउन नदिने, बन्द कोठामा, बन्द इजलासमा तथाकथित गठबन्धनका कार्यदलहरूको त्यो अँध्यारो घेराभित्र राखेर यसलाई गिजोल्न चाहिँ पाइँदैन। तर त्यो आँट थाहा छैन प्रधानमन्त्रीले गर्नुहुन्छ कि गर्नुहुँदैन। पार्लियामेन्टमा आइसकेपछि पार्लियामेन्टमै हामी जनताले सुन्ने गरी नेकपा एमालेका पोजिसनको बारेमा हामी क्लियर गर्छौँ। तर मेरो एउटै आग्रह छ, कृपया यस्तो खालको अवसरवाद देशभित्रका राजनीतिमा पनि नगरौँ, तर दुई देशको सम्बन्ध जोडिएको, भूरान्तिक संवेदनशीलता समेत जोडिन सक्ने यस्ता विषयमा। अनि बाहिर यो औँसीमा एउटा कुरा, पूर्णिमामा अर्को कुरा, बिहान ब्रेकफास्टको बेलामा एउटा कुरा, साँझ हाइटीको बेलामा अर्को कुरा, यसले देशलाई बर्बाद बनाउँछ। यो बाटोमा जानुहुन्न भन्ने कुरा आग्रह गर्न चाहन्छु। यति कुरा राखेर सारमा मेरो भनाइ,
अब मुलुकलाई निर्वाचनको दिशामा उन्मुख गर्ने बाहेक अर्को कुनै बाटो छैन। निर्वाचनले एउटा निकास दिनेछ। हामी जनतामाथि पूर्ण रूपले विश्वस्त छौँ। जनताको विवेकमाथि हाम्रो भरोसा छ। त्यो विवेकको आधारमा हामी चाहिँ मुलुकलाई सही निकास दिन सक्छौँ। नेकपा एमाले फेरि नेतृत्वमा आउँछ भन्ने कुरामा चाहिँ विश्वस्त छौँ। एक कुरा राख्दै म फेरि एकचोटि युवा संघ नेपाललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद, नमस्कार।